त्यस्तो कुनै सङ्केत पहिला केही पनि थिएन. एक हप्ता अगाडि मात्रै उसको समग्र स्वास्थ्य चेक गर्दाखेरि केही पनि छैन भन्ने भनाइ पनि थियो. हामी निर्वाचनको तयारीको क्रममा पुरै परिवार कलकत्ता नै थियो. म झापा पुगेको थिएँ. अब बिना चाहिँ कञ्चनपुरमा थिएँ. छोरीहरू कोही विराटनगर कोही चितवन यस्तो थियो. र अलि स्वास्थ्य राम्रो नभएको उसको मम्मी त उनी मात्रै यहाँ थिए. बेलुका मैले झापाबाट 7:30 बजे फोन गरेको थिएँ. उसको अलिकति रुगा थोरै ज्वरो आयो जस्तो थियो. म रेस्ट गर्छु भनेर ऊ मसँग नगएको स्थिति हो बिराटनगर झापा. त्यसो भएर बेलुका के छ भनेर मैले फोन गरेँ. फोन गर्दाखेरि अहिले ठिकै छ. खाना एक दुई दिन अघि रुचि भइरहेको थियो. आज चाहिँ थोरै खाना पनि उसले खाए र फ्रेस छ भनेर म्याडमले भनेपछि र उसले पनि म हस्पिटल पनि जाने के भएर मलाई भनेर उसले हस्पिटल जानुपर्ने आवश्यकता छैन भनेपछि हस्पिटल लाने कुरा पनि भएन. तर अचानक रात त्यस कारणले हाम्रो लागि परिवारको लागि पार्टीको लागि आन्दोलनको लागि पनि एउटा ठुलो क्षति त भयो. ऊ बिस्तारै प्रकाश एउटा मेच्योर कार्यकर्ताको रूपमा एउटा मेच्योर नेता हुने प्रक्रियातिर अगाडि बढिरहेको थियो. उसले सोसियल मिडियादेखि पार्टीको हेडक्वार्टरका कामदेखि म प्रधानमन्त्री हुँदा प्रधानमन्त्री कार्यालयको धेरै जसो महत्त्वपूर्ण काममा उसका सुझावहरू निर्णायक भयो र मेरो सफलतामा उसको ठुलो हात थियो. र मलाई खुसी र गर्व पनि थियो. ऊ बिस्तारै एउटा परिपक्व ढङ्गले पार्टीको पनि आन्दोलनको पनि देशको पनि कुरा बुझ्दैछ र अगाडि बढ्दैछ भन्ने कुराले साँच्चै नै खुसी र गर्व महसुस हुँदै थियो. तर अब अचानक यो घटना दुर्घटनाको रूपमा हामी कहाँ आयो. अब हिजो स्पन्टेनियसली भनौँ न स्वतस्फूर्त रूपमा देशभरिबाट हाम्रो पार्टीका धेरै जसो अब अरू पार्टीका नेकपा एमाले र अन्य पार्टीका पनि नेता कार्यकर्ताहरूको सहभागिता जस्तो हुन गयो. उसको श्रद्धाञ्जली या दाह संस्कारको कार्यक्रममा र जनताको पनि जे देखियो त्यसले पक्कै पनि हाम्रो परिवारलाई पनि एउटा नयाँ शक्ति र नयाँ जिम्मेवारी बोध गराएको छ. हामीले राष्ट्रको लागि जनताको लागि जनताका अपेक्षाहरू ठुला छन् त्यो पुरा गर्न हामीले अझ अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा प्राप्त चाहिँ मेरो परिवारलाई भएको छ. म त अब हिजोदेखि युद्धका धेरै विभीषिकाहरू थुप्रै चाहिँ चित्कार पीडाहरू देखेर भोगेर पनि आएको हुनाले मैले आफूलाई सम्हाल्न त मैले त्यति केही गाह्रो देखेको छैन. यद्यपि मानवीय हिसाबले चाहिँ पीडा शोक हुने कुरा त भयो नै तर ऱ्यासनल्ली चाहिँ मैले आफूलाई सम्हाल्न सक्छु भन्ने मलाई पुरै आत्मविश्वास छ. थोरै समस्या परिवारलाई र आमालाई चाहिँ सम्हाल्ने कुरा चाहिँ अलि चुनौती जस्तो छ. तर आज सँगै अन्तर्राष्ट्रिय कम्युनिटीका पनि धेरै भनौँ चाइना भारत राष्ट्रसङ्घ जापान स्विजरल्यान्डदेखि सबैले आएर दिने धारस प्रेरणा र मुख्यतः यहाँका अब सबै पार्टी राष्ट्रपति प्रधानमन्त्रीदेखि सबै पार्टीका नेताहरू र अब तपाईँहरू यसरी आउनुभएको छ यो सबैले अब एउटा चाहिँ मनोबल चाहिँ फेरि परिवारको पनि म्याडमको पनि बिस्तारै हाम्रो जिम्मेवारी ठुलो छ भन्ने हुन गएको छ. तपाईँहरू महासङ्घको तर्फबाट र अन्य साथीहरू जो यहाँ आएर हाम्रो शोकमा सहभागी हुनुभएको छ र समवेदना हृदयदेखि दिनुभएको छ. अहिले देशभरि जे देखिया छ आम जनता पनि हृदयदेखि यो शोकमा सहभागी भएको र हाम्रो परिवारप्रति सहानुभूति र चाहिँ विश्वास गरेको जो देखिएको छ त्यसले अब मेरो र हाम्रो चाहिँ भूमिका र जिम्मेवारी अझ बढेको मलाई महसुस हुन्छ. तपाईँहरू सबैलाई फेरि एकचोटि परिवारको तर्फबाट मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु. धन्यवाद.